एज यु नो हाम्रो रतन कार्की ब्रोको चाहिँ युट्युब च्यानल भर्खर ह्याक भयो होइन, त्यो कसरी चिन्यो भन्दाखेरि आजभन्दा 3 महिना अगाडि चाहिँ मेरो युट्युब च्यानल पनि सेम यही तरिकाले सेम यस्तै तरिकाले नै मेरो ह्याक भएको थियो। हेलो एन्ड नमस्ते बडालेनहरू, के छ खबर, के छ? आई होप सबजना सन्चय हुनुहुन्छ होला। सो वेलकम ब्याक अगेन टु माई युट्युब च्यानल वन्स अगेन। एन्ड या बडालेनहरू, कति पनि ढिला नगरेर आज सिधै भिडियोमा सिधै ब्लगमा छिरौँ होइन। किन भन्दाखेरि हजुरले टाइटल र थम्नेल हेरेर पनि थाहा पाइसक्नु भएको छ मैले के रिलेटेड भिडियो बनाउन जाँदैछु भनेर होइन। यो एकदमै इम्पोर्टेन्ट वाला हो। एज यु नो हाम्रो रतन कार्की ब्रोको चाहिँ युट्युब च्यानल भर्खरै ह्याक भयो होइन, मैले पनि भर्खरै थाहा पाएँ, मैले पनि सब्सक्राइब गराएको थिएँ नि त उसको च्यानल माथि नोटिफिकेसनबाट चाहिँ के आयो भन्दाखेरि रतन कार्की इज लाइभ भनेर आयो। अनि त्यो थम्नेल चाहिँ मैले कता कता चिनेको जस्तो जस्तो आयो क्या। त्यो कसरी चिनेँ भन्दाखेरि आजभन्दा 3 महिना अगाडि चाहिँ मेरो युट्युब च्यानल पनि सेम यही तरिकाले सेम यस्तै तरिकाले नै मेरो ह्याक भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले क्लिक गरिहालेको, भित्र गएर हेर्दाखेरि त सेम त्यही कम्पनीको मान्छेले, सेम त्यही ह्याकरले चाहिँ मेरो जसले चाहिँ युट्युब च्यानल ह्याक गरेको थियो त्यही मान्छेले नै रतन कार्की ब्रोको पनि ह्याक गरेको रहेछ होइन। यिनीहरू खतरनाकै ह्याकरहरू हो होइन, यिनीहरूले खै कहाँ कहाँबाट कसरी छिर्छ आई डोन्ट नो। लाइक अब मेरो कुरा गर्ने भनेपछि म त भर्खर बिगिनिङ फेजमै थिएँ, बिगिनिङ फेजमै छु अझै पनि होइन। मेरो त्यति बेला 2K यस्तै अराउन्ड कतिको सब्सक्राइबरमा थियो होइन, त्यति बेला ह्याक भएको थियो। त्यति बेला त्यसरी ह्याक हुँदा त मलाई कति पीडा भएको थियो होइन। झन् रतन कार्कीको केसमा त अब उसको त आधा मिलियन प्लस छ क्या, उसको 590K प्लस सब्सक्राइबर छ। अनि यति धेरै सब्सक्राइबर भएको मान्छेलाई त झन् कति पीडा भएको होला होइन, त्यो कुरा चाहिँ मैले बुझ्छु होइन। सो बडालेनहरू, आजको एकदमै इम्पोर्टेन्ट भिडियो हो यो चाहिँ। लाइक आजभन्दा 3 महिना अगाडि पनि मेरो सेम यस्तो तरिकाले नै मेरो ह्याक भएको थियो। माथि आई बटनमा पनि मैले राखिदिन्छु यो भिडियो कस्तो भएको थियो, के कारणले चाहिँ ह्याक भएको थियो भनेर होइन। एन्ड बडालेनहरू, त्यति बेला मेरो ह्याक भएको कारण चाहिँ मेनली मैले चाहिँ मेरो युट्युब च्यानल चाहिँ अरूलाई पनि पर्मिसन दिएको थिएँ, अरूले पनि मेरो युट्युब च्यानल यसो हेरिदिनको लागि होइन। सो उहाँको थ्रुबाट चाहिँ मेरो युट्युब च्यानलमा घुसेको थियो त्यो ह्याकर चाहिँ त्यति बेला। अनि जसको आइडीबाट घुसेको थिएँ मैले उसलाई चाहिँ रिमुभ गरिदिएँ क्या पर्मिसनबाट। त्यसपछि चाहिँ मैले रिकभर फेजमा गएर चाहिँ रिकभरी गरेँ, समथिङ एउटा दुईवटा स्टेपहरू गरिसकेपछि चाहिँ मेरो रिकभर भयो। अनि आई डोन्ट नो अब रतन कार्कीको केसमा के हुन्छ होइन, सायद उसको त आफ्नै टिमहरू पनि होला, उनीहरूको टेक्निकल टिमहरू पनि बबाले होला, मेबी इट विल रिटर्न ब्याक होइन, जसरी मेरो आएको थियो। आई डोन्ट नो के हुन्छ भनेर मलाई चाहिँ एकदमै दुःख लाग्यो क्या पर्सनल्ली, कसम बडालेन। किन भन्दा मेरो 2000 सब्सक्राइबर हुँदाखेरि त मलाई त्यति दुःख भएको थियो भने चाहिँ हाम्रो रतन कार्कीको 500K प्लस सब्सक्राइबर, आमामा 5 लाख प्लस, लगभग आधा मिलियन भने चाहिँ 6 लाख पुग्नै लागेको थियो। यति धेरै सब्सक्राइब भएको मान्छेलाई कति पीडा भएको होला भनेर मलाई चाहिँ एकदम धेरै टेन्सन लाग्यो होइन। लाइक उसको ठाउँमा नै म आफूलाई नै राखेँ क्या, यस्तो डेन्जर भयो होइन। अनि उसलाई मैले सिधै इन्स्टाग्राममा पनि म्यासेज गराएको छु क्या, रतन ब्रो तिम्रो चाहिँ युट्युब च्यानल ह्याक भयो है भनेर। अनि प्लस मैले आफ्नो इन्स्टाको स्टोरीमा पनि लगाइसकेँ क्या, रतन कार्कीको पनि ह्याक भयो भनेर होइन। एज अ युट्युबर, एज अ ब्लगर चाहिँ म सबैको चाहिँ राम्रो चाहन्छु होइन। ठुल्ठुलो युट्युबरहरू अब हाम्रो लागि त उनीहरू त जे भए नि एउटा लेभलमा छ नि त होइन, जे भए पनि उनीहरूको चाहिँ एउटा खतरनाकै मेम्बरहरू छ, खतरनाकै सब्सक्राइबरहरू छ, लार्ज अडियन्स छ नि त। सो धेरैजनाहरूलाई चाहिँ यो बारेमा चाहिँ एकदम नराम्रो लाग्न सक्छ, दुःख लाग्न सक्छ, स्पेसल्ली टु रतन कार्की फ्यानहरू होइन, एकदम धेरै दुःख लागेको होला। सकभर चाहिँ आउँछ है, किन भन्दाखेरि मेरो त्यस्तो हुँदाखेरि मेरो पनि पुरै सेम रतन कार्कीको जस्तो गरेर चेन्ज गराएको थिएँ क्या। मैले स्क्रिन रेकर्डिङ पनि हालेको छु होइन, स्क्रिन रेकर्डिङमा चाहिँ उसले के कस्तो गरेछ भनेर होइन, सेम यस्तै भएको थियो क्या, सेम टु सेम। सिर्फ ऊ चाहिँ लाइभ बसेको थिएन, लाइभ चाहिँ बसेको थिएन रतन कार्कीको जस्तो गरेर, मेरोमा चाहिँ सेम थिएँ क्या। पुरानो भिडियोहरू सब प्राइभेट गर्दै गएन, डिलिट त गराएको थिएन, सब प्राइभेट गरिदिएर अनि त्यसपछि आफ्नो पोस्टहरू थियो क्या, आफ्नो भिडियोहरू यति महिना अगाडि यति महिना अगाडिको गरेर। अनि सेम चाहिँ उसको पनि रतन कार्कीको पनि सेम केस छ। सो बडालेनहरू, एकदमै यो कस्तो भनौँ यार, अब एउटा लास्ट नराम्रो हो नि है। अब यिनीहरू ह्याकरहरूले यस्तो गरेर के पाउँछन् भने, जे जस्तो भयो भने त कति दुःख गरेर यो लेभलसम्म पुगेको छ नि त सबैजना होइन। मान्छे को कस्तो छ त्यो एउटा छुट्टै ठाउँमा छ, तर जतिजनाले पनि यो सब्सक्राइबर गेनिङ चाहिँ गरेको छ नि होइन, कतिको स्ट्रगल गर्नुपर्छ त्यो मैले बुझाएको छु क्या। मैले एक दुईजना यसरी काउन्ट गरेर बढाउँदाखेरि यति गाह्रो भएको छ भने चाहिँ रतन कार्कीहरू जस्तो ब्लगरहरूले त एउटा ठुलो लार्ज अडियन्सलाई समातेको छ नि त, उनीहरूले चाहिँ कतिसम्मको मिहिनेत गरे होला क्या। त्यो कुराले गर्दाखेरि चाहिँ मलाई चित्त दुखेको होइन। पर्सनल्ली रतन कार्कीको ठाउँमा चाहिँ मैले आफूलाई नै राखेर हेरेँ होइन। सायद रतन ब्रोले पनि अपडेट दिइहाल्छ होला, अरू बाँकी रेस्पोन्सको चाहिँ अब बाँकी आउने अरू अरू भिडियोमा नै हजुरले थाहा पाइहाल्नुहुन्छ।
प्लस मेनली त अब रतन कार्की ब्रोले नै अब सायद अपडेट गराउनुहुन्छ होला बडा लेनर डेट्स इट. अनि सबैजना जतिजना पनि युट्युबरहरू हुन्छ जतिजना पनि ठुलो ब्लगरहरू हुनुहुन्छ टु अल द ब्लगर है नट ओन्ली बिग होइन सबै सानसानो ब्लगरहरू सानसानो युट्युबरहरूलाई नि मेरो सजेसन पर्सनल होइन एकदमै केयर गरेर हजुरले स्ट्रिक्टली चाहिँ आफ्नो युट्युब च्यानल चाहिँ राख्नु होला होइन एकदमै इजी तरिकाले ह्याक गरिदिन्छ क्या जुन हजुरले सोच्दै सोच्नु हुँदैन क्या सो एकदम यो कुरामा चाहिँ हजुरले एकदमै ध्यान दिनुहोला बडा लेनरहरू नत्र भनेपछि रतन कार्की जस्तोको त भयो भने चाहिँ झन् सानो युट्युबरहरूको त इजी हो क्या यत्तिकै हुन्छ होइन मेरो तर्फबाट चाहिँ सबैजनालाई त्यही सजेसन हो कि बी केयरफुल एभ्री युट्युबर एभ्री ब्लगर अफ नेपाल है सो अहिलेको लागि त्यति नै बडा लेनर अरू के कस्तो हुन्छ बाँकी अपडेटहरू केही भन्नु पऱ्यो केही बोल्नु पऱ्यो भने चाहिँ म अरू आउने ब्लगहरूमा आउने भिडियोहरूमा भन्छु है त ओके गुड नाइट.